हेलो एभ्रिवान, आज म फेरि अर्को भिडियो लिएर आएको छु। हामीले चाहिँ डिफ्रेन्ट एक्जामको लागि प्रिपेयर गरिरहेका हुन्छौँ हैन, तर त्यो प्रिपेयर गर्दाखेरि चाहिँ हामीले पढेको कुरालाई चाहिँ अझै रिटेन गराउनको लागि, लङ टर्मसम्म रिटेन गराउनको लागि चाहिँ त्यसको र्यासनल थाहा पाउन चाहिँ एकदमै जरुरी हुन्छ। त्यो कारणले गर्दा चाहिँ तपाईहरुसँग आज मैले चाहिँ टप 50 इम्पोर्टेन्ट रिभ्युज फर एमसीक्यू विथ र्यासनल लिएर आएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र यस च्यानललाई चाहिँ लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। कमनेस्ट साइट अफ स्किन क्यान्सर। यसको आन्सर चाहिँ फेस हो र यो धेरै जस्तो स्किन क्यान्सरहरु चाहिँ हाम्रो जुन शरीरको भाग चाहिँ रेगुलरली यूभी अथवा चाहिँ अल्ट्राभायोलेट रेजसँग चाहिँ एक्सपोज भएको हुन्छ, त्यस्तो एरियामा चाहिँ एकदमै धेरै स्किन क्यान्सर चाहिँ डेभलप हुन्छ। त्यसमा पनि सबैभन्दा कमन देखिने भनेको चाहिँ बेसल सेल कार्सिनोमा हो। यो चाहिँ सबैभन्दा मोस्ट कमन फर्म अफ स्किन क्यान्सर हो। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ तपाईहरुले। मोस्ट कमन सफ्ट टिस्यु ट्युमर लाइपोमा। लाइपोमा भनेको चाहिँ बेनाइन ट्युमर हो, फ्याट टिस्युले बनेको हुन्छ। यिनीहरु चाहिँ छुँदाखेरि एकदमै सफ्ट खालको हुन्छ, मुभेबल हुन्छ र पेनलेस हुन्छ। धेरै जस्तो चाहिँ स्किनको मुनि हुन्छ, कोही कोही चाहिँ एकदम डिपरसम्म पनि गएको हुन्छ र यिनीहरु चाहिँ लेस देन 5 सेन्टिमिटर इन साइज हुन्छ। सबैभन्दा कमन लोकेसन भनेको अप्पर ब्याक, शोल्डर र एब्डोमेनमा। जोइन्ट मोस्ट कमनली एफेक्टेड बाइ ओस्टियोआर्थराइटिस, जसलाई हामीले सर्ट फर्ममा ओए पनि भन्छौं। नी जोइन्ट हामीले चाहिँ ओस्टियोआर्थराइटिसलाई चाहिँ वेयर एन्ड टियर आर्थराइटिस पनि भन्छौं। यो चाहिँ लङ टर्म क्रोनिक डिजिज हो। यसमा चाहिँ जुन हाम्रो जोइन्ट्समा भएको कार्टिलेजहरु हुन्छ त्यो चाहिँ डिटोरिएट भइरहेको कारणले गर्दा चाहिँ अब बोन्सहरु चाहिँ एक अर्कामा रब हुँदै जान्छ, जसले गर्दा चाहिँ स्टिफनेस हुने, पेन हुने र मुभमेन्टमा चाहिँ इम्पेयरमेन्ट आउने गर्छ। ओस्टियोआर्थराइटिस चाहिँ कमनली लेट 50 तिर चाहिँ सुरु हुन्छ, तर यो जुनसुकै एजमा पनि हुन सक्छ। धेरै जस्तो चाहिँ मेललाई भन्दा फिमेललाई चाहिँ बढी एफेक्ट गरेको हुन्छ। मोस्ट एफेक्टेड जोइन्ट इन गाउट, जोइन्ट अफ बिग टो। हाम्रो चाहिँ गाउट भनेको एउटा आर्थराइटिसको फर्म नै हो। हाम्रो ब्लडमा चाहिँ एकदमै धेरै युरिक एसिड भयो भने गाउट हुन्छ। त्यसकारणले गर्दाखेरि जति पनि गाउटको सिम्पटम्सहरु देखिन्छ त्यो सबै भनेको चाहिँ जोइन्ट्समा युरिक एसिडको क्रिस्टल्सहरु फर्मेसन भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बडीले त्यसलाई रेस्पोन्स देखाउँदाखेरि चाहिँ सिम्पटम्सहरु देखिन्छ। र यसको सबैभन्दा कमन चाहिँ जोइन्ट अफ बिग टो भनिहाल्यौं, यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। एमटिपी भनेको मेटाटार्सोफेलेन्जियल जोइन्ट हो, यो चाहिँ कमन साइट भयो। मोस्ट युज मसल फर इन्ट्रामस्कुलर इन्जेक्सन। बच्चामा चाहिँ भास्टस ल्याटरालिसमा दिन सकिन्छ, यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। ग्रेटर ट्रोक्यान्टरबाट यो जुन फेमोरल कोन्डाइल छ त्यसको सँग चाहिँ एउटा इमेजिनरी लाइन ड्र गरेर चाहिँ हाम्रो यहाँ इन्जेक्सन साइड तपाईहरुले देख्न सक्नुहुन्छ। जंक्सन अफ मिडल एन्ड अप्पर थर्ड अफ भास्टस ल्याटरालिस भनेर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भास्टस ल्याटरालिस नामले नै भनेको छ ल्याटरल साइड अफ थाइमा हुन्छ र यो चाहिँ क्वाड्रिसेप्सको लार्जेस्ट हो र फिमोरल नर्भ ड्यामेज हुनबाट चाहिँ प्रिभेन्ट गर्छ यो साइडमा दियो भने चाहिँ। त्यसैगरी चाहिँ एडल्टहरुमा चाहिँ डेल्टोइड मसलमा दिइन्छ, यहाँ चित्रमा देख्न सक्नुहुन्छ तपाईहरुले डेल्टोइड मसल अनि आइएम दिएको। हामीले डेल्टोइड मसलमा चाहिँ लेस देन 2 ml सम्मको आइएमहरु चाहिँ दिन मिल्छ। यो चाहिँ एकदमै सजिलैसँग चाहिँ एक्सपोज हुने र अनि एडमिनिस्टर गर्न पनि हामीलाई सजिलो हुने भएको कारणले गर्दा चाहिँ यो साइड प्रिफर गरिन्छ। यो दिनको लागि चाहिँ हाम्रो जुन मिड एक्रोमियनको ठ्याक्कै 1 देखि 3 फिंगर अथवा चाहिँ 5 सेन्टिमिटर है, 5 सेन्टिमिटर तलपट्टि मिड एक्रोमियनको 5 सेन्टिमिटर तल चाहिँ आइएम दिन्छौं, जसले गर्दा चाहिँ नर्भ ड्यामेज हुनबाट प्रिभेन्ट गर्छ। मोस्ट कमन साइट फर रेकर्डिङ पल्स रेट। रेडियल आर्टरी एट द रिस्ट। किन त भन्दाखेरि चाहिँ यो सबैभन्दा लेस इन्भेजिभ हुन्छ र पेशेन्टसँग चाहिँ हामीले कन्ट्याक्ट पनि मेन्टेन गर्न सक्छौं लङ पिरियडसम्म हैन। जस्तो हातमा राखिराखेर पल्स लिन चाहिँ एकदमै सजिलो हुन्छ इन कम्प्यारिजन टु हामीले कसैको घाँटीमा राखेर पल्स लिँदैछौं भने। अनि यो रेडियल साइज आर्टरी चाहिँ हामीले सजिलै फिल गर्न सक्छौं नि त, लार्जर साइजको हुन्छ र यसको चाहिँ प्रोक्सिमिटी चाहिँ एकदमै नजिक हुने भएको भएर हैन, सर्फेस अफ द आर्ममा चाहिँ प्रोक्सिमिटी हुने भएको कारणले गर्दाखेरि एकदमै धेरै कमनली युज हुन्छ पल्स रेट रेकर्ड गर्नको लागि। कमनेस्ट साइट फर रेकर्डिङ ब्लड प्रेसर। ब्रेकियल आर्टरी इन द क्युबाइटल फोसा।
किन भन्दाखेरि चाहिँ यो पनि प्रोक्सिमिटीको आधारमा भयो र हामीलाई चाहिँ सजिलो पनि हुने भयो त्यो कारणले गर्दाखेरि। अनि ब्राकियल आर्टरी चाहिँ एन्टेरियर एस्पेक्ट अफ द एल्बोमा चाहिँ हामीले पाल्पेट गर्न सक्छौँ। हामीले चाहिँ जुन अन्डरलाइन बोनमा चाहिँ अन्डरलाइन भएको आर्टरी हुन्छ नि त्यसलाई चाहिँ जेन्टली प्रेस गर्यौँ भने चाहिँ फिल हुन्छ। यहाँ तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ बीपी कफ राखेछ। मोस्ट कमन युज भेन फर भेन पङ्क्चर मिडियन क्युबाइटल भेन, त्यो चाहिँ एन्टी क्युबाइटल फोसामा हुन्छ र यो चाहिँ कमनली एकदमै युज हुने साइट हो। किन भन्दा चाहिँ सजिलै पनि भेटिन्छ अनि लार्ज साइजको हुन्छ, हामीले पाल्पेट गर्दा पनि मजाले फिल गर्न सक्छौँ र छेउछेउमा चाहिँ सेफालिक र ब्याजिलिक भेन भएको कारणले गर्दाखेरि पनि यो युज हुन्छ। यहाँ चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ है मिडियन क्युबाइटल भेन। मोस्ट कमन कन्जेनिटल क्रोमोसोमल एब्नर्मालिटी डाउन सिन्ड्रोम। डाउन सिन्ड्रोमलाई चाहिँ हामीले ट्राइसोमी अफ क्रोमोसोम 21 पनि भन्छौँ होइन। यो चाहिँ सबैभन्दा कमन ट्राइसोमी हो र कन्जेनिटल क्रोमोसोमल एब्नर्मालिटीको पनि सबैभन्दा कमन नै हो र इन्टेलेक्चुअल डिजेबिलिटी गराउने पनि कमन कज हो। यसमा चाहिँ एक्स्ट्रा क्रोमोसोम हुन्छ है, 47 वटा हुन्छ, 24 + 23, त्यो कारणले गर्दाखेरि चाहिँ यो ट्राइसोमी भयो र डाउन सिन्ड्रोम चाहिँ सबैभन्दा कमन कन्जेनिटल क्रोमोसोमल एब्नर्मालिटी। यहाँ चित्रमा डाउन सिन्ड्रोमको बेबीको देखाइएको छ। कमनेस्ट साइट अफ इक्टोपिक प्रेग्नेन्सी ट्युबल प्रेग्नेन्सी। मोस्ट कमन साइट भनेको नै ट्युबल प्रेग्नेन्सी हो, फ्यालोपियन ट्युबमा हुन्छ र फ्यालोपियन ट्युबको पनि सबैभन्दा कमन हुने भनेको एम्पुलामा 70% अनि अरू लोकेसनहरू जस्तै इस्मसमा 12, फिम्ब्रियामा 11.1 र कर्नुआमा चाहिँ 2.4 छ। यिनीहरू चाहिँ लेस कमन हुन्छ र एम्पुलामा नै किन चाहिँ सबैभन्दा धेरै भन्दा चाहिँ यो अरू पार्ट्सहरूको कम्पेरिजनमा चाहिँ अलि बढी डिस्टेन्डेबल भएको कारणले गर्दाखेरि यहाँ देखिन्छ। कमनेस्ट साइट फर एब्डोमिनल प्रेग्नेन्सी रेक्टो युटेराइन पाउच। सिम्टम्समा चाहिँ एब्डोमिनल पेन अथवा चाहिँ भजनल ब्लिडिङ देखिन्छ प्रेग्नेन्सीको बेलामा। यो चाहिँ एकदमै डेन्जरस कन्डिसन हो, किन भन्दाखेरि चाहिँ इन्टरनल ब्लिडिङहरू पनि भइरहेको हुनसक्छ जसले गर्दा बिपी लो हुने अनि फ्याटल कन्डिसन चाहिँ ल्याउन सक्छ। अनि त्यसै गरी अरू कजेस अफ डेथ होइन, जस्तो एब्डोमिनल प्रेग्नेन्सी हुँदाखेरि चाहिँ भनेको एनिमिया, पल्मरी इम्बोलिजम, कोएगुलोप्याथी, इन्फेक्सनको कारणले पनि भइरहेको हुन्छ। कमनेस्ट कन्जेनिटल एनोमाली अफ GIT ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट। म्याकल्स डाइभर्टिकुलम यो चाहिँ भिटेलो इन्टेस्टाइनल डक्टको चाहिँ भेस्टिजियल रिमेनेन्ट पार्ट हो होइन। यो भिटेलो इन्टेस्टाइनल डक्ट भनेको चाहिँ एउटा लङ न्यारो ट्युब हो जसले चाहिँ योल्क स्याकलाई चाहिँ मिडगट लुमेनमा चाहिँ जोडेको हुन्छ फिटल डेभलपमेन्ट हुने बेलामा। त्यसको चाहिँ भेस्टिजियल अर्गन अथवा चाहिँ रिमेनेन्ट पार्ट हो। यसले चाहिँ बच्चामा म्यासिभ रेक्टल ब्लिडिङ पनि प्रड्युस गर्न सक्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ यो ब्यान्ड भएर बसेको भएर भुलभुलस हुने, इन्टरससेप्सन हुने अथवा चाहिँ एक्युट एपेन्डिसाइटिसको जस्तो सिम्टम्सहरू देखिन सक्छ। यो चाहिँ धेरै जस्तो साइलेन्ट नै बसिरहेको हुन्छ। यदि बच्चामा त केही प्रब्लम गर्यो भने सर्जिकली रिसेक्टेड गर्न सकिन्छ। कमनेस्ट कन्जेनिटल एनोमाली अफ किडनी पोलिसिस्टिक किडनी। यो भनेको चाहिँ एउटा इनहेरिटेड डिसअर्डर हो जसमा चाहिँ हाम्रो किडनीमा चाहिँ क्लस्टर अफ सिस्टहरू चाहिँ डेभलप भएको हुन्छ जसले गर्दा चाहिँ किडनी इन्लार्ज हुन्छ र ओभर द टाइम किडनीले चाहिँ आफ्नो फङ्सन बिस्तारै लुज गरिरहेको हुन्छ। यो सिस्टहरू चाहिँ नन क्यान्सरस हुन्छ, राउन्ड खालको स्याकहरू हुन्छ र त्यहाँभित्र चाहिँ फ्लुइड कलेक्टेड भएर बसेको हुन्छ। यहाँ चित्रमा देख्न सकिन्छ नर्मल किडनी र अनि पोलिसिस्टिक सिस्ट क्लस्टर अफ सिस्ट चाहिँ देख्न सकिन्छ। मोस्ट कमन साइट अफ इन्ट्राक्रेनियल एन्युरिजम बेरी एन्युरिजम नै मोस्ट कमन टाइप अफ इन्ट्राक्रेनियल एन्युरिजम हो। यसले चाहिँ सेरेब्रल एन्युरिजमको 90% जति पनि एन्युरिजम हुन्छ त्यसलाई रिप्रेजेन्ट गरेको हुन्छ। ब्लड भेसल्सको ब्रेनमा भएको जुन कुनै ब्लड भेसल्समा पनि एउटा विकेन्ड एरियाबाट चाहिँ बलुन जसरी अराइज भएर बसेको हुन्छ। यहाँ चित्रमा देख्न सक्छौँ यो सर्कल अफ विलिस भयो। त्यसमा चाहिँ सबैभन्दा कमन बेरी एन्युरिजम हुने भनेको चाहिँ एन्टेरियर कम्युनिकेटिङ आर्टरी 40% यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यसै गरी मोस्ट फ्याटल ब्रेन ट्युमर ग्लायोब्लास्टोमा मल्टिफर्म, यसलाई चाहिँ हामीले ग्लायोब्लास्टोमा पनि भन्छौँ। यो चाहिँ एग्रेसिभ फास्ट ग्रोइङ ग्लायोमा हो जुन चाहिँ स्टार सेप
ग्लायल सेलबाट बनेको हुन्छ। एस्ट्रोसाइट्स र ओलिगोडेन्ड्रोसाइट्स, यो ग्लायल सेल स्टार सेपको जुन ग्लायल सेल्सहरू छ त्योबाट बनेको हुने भएको भएर यसलाई चाहिँ हामीले ग्लायोब्लास्टोमा पनि भन्छौँ। यसलाई चाहिँ ग्रेड 4 एस्ट्रोसाइटोमा भनेर पनि रिफर गरिन्छ। साइन सिम्टममा चाहिँ हेडेक हुने, पर्सनालिटी चेन्जेस हुने, नजियाहरू हुने र अरू स्ट्रोकको सिम्टम्सहरू जस्तै सिमिलर सिम्टम्स देख्न सक्छौँ यसमा। कमनेस्ट ट्युमर अफ स्पाइनल कर्ड, त्यो चाहिँ स्वानोमा भयो। स्वानोमा भनेको चाहिँ हाम्रो नर्भ सिथको एउटा नर्भ ट्युमर हो। यो चाहिँ मोस्ट कमन टाइप अफ बेनाइन पेरिफेरल नर्भ ट्युमर हो। एडल्टहरूमा चाहिँ स्वानोमा भयो है, मोस्ट कमन ट्युमर अफ द स्पाइनल कर्ड। मोस्ट कमन ब्रेन ट्युमर ग्लायोमा। ग्लायोमा भनेको चाहिँ यस्तो खालको ट्युमर हो जुन चाहिँ ग्लायल सेल्स अफ द ब्रेन अथवा चाहिँ स्पाइनबाट सुरु भएको हुन्छ, त्यहाँबाट फर्म भएको हुन्छ। ग्लायोमाले चाहिँ जति पनि सेन्ट्रल नर्भस सिस्टमको ट्युमरहरू छ त्यसमा चाहिँ 30% कम्प्राइज गरेको छ भने ब्रेनमा हुने म्यालिग्नेन्ट ट्युमरमा चाहिँ 80% चाहिँ कभर गरेको हुन्छ। भने पछाडि मोस्ट कमन ब्रेन ट्युमर भनेको ग्लायोमा। मोस्ट कमनली फ्र्याक्चर बोन इन द अप्पर लिम्ब क्ल्याभिकल। क्ल्याभिकललाई चाहिँ हामीले कोलार बोन पनि भन्छौँ। यसले हाम्रो सोल्जर टु स्टेनमलाई कनेक्ट गरेको हुन्छ र यो धेरै जस्तो चाहिँ कन्ट्याक्ट स्पोर्ट्सहरू जस्तै अब हामी फुटबल खेल्दाखेरि होस् अथवा फल भनेको हर्स राइडिङ गर्ने बेलामा अथवा इम्प्याक्ट इन्जुरी भनेको कार इन्जुरी एक्सिडेन्टहरूको बेलामा चाहिँ कमनली ब्रोक हुन्छ। किन भन्दाखेरि चाहिँ सोल्जरमा त्यो क्ल्याभिकल जुन कनेक्ट भएर बसेको थियो नि त, त्यो सोल्जर फल हुँदाखेरि चाहिँ अनि क्ल्याभिकल चाहिँ सबैभन्दा कमनली फ्र्याक्चर हुने बोन हो। क्ल्याभिकल भनेको यो भयो है, चित्रमा पनि देखाएको छ। कमनेस्ट फ्र्याक्चर अफ द रेडियस। एडल्टमा चाहिँ कोलिज फ्र्याक्चर हो भने चिल्ड्रेनमा चाहिँ स्याफ्ट अफ रेडियस। कोलिज फ्र्याक्चरमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन डिस्टल फोर आर्मको फ्र्याक्चर हुन्छ जसले गर्दाखेरि चाहिँ जुन ब्रोकन इन्ड अफ द रेडियस हुन्छ त्यो चाहिँ ब्याकवर्ड बेन्ड हुन्छ र ओभर स्ट्रेच भएको ह्यान्डमा चाहिँ फलको कारणले गर्दाखेरि चाहिँ कोलिज फ्र्याक्चर भइरहेको हुन्छ एडल्टमा। भने स्याफ्ट अफ द रेडियस चाहिँ एउटा सिम्पल फलको कारणले गर्दाखेरि पनि चिल्ड्रेनहरूमा चाहिँ स्याफ्ट अफ रेडियस चाहिँ फ्र्याक्चर हुन सक्छ। मोस्ट कमन जोइन्ट फर फ्रिक्वेन्ट डिस्लोकेसन इन अप्पर लिम्ब सोल्जर जोइन्ट। यो चाहिँ एउटा बल एन्ड सकेट जोइन्ट हो र एउटा कुरा के हो भन्दाखेरि जुन जोइन्ट चाहिँ एकदमै धेरै मोबाइल हुन्छ त्यही जोइन्ट नै ग्रेटर रिस्क अफ डिस्लोकेसन हुन्छ। अब हाम्रो सोल्जर जोइन्ट त कति फ्लेक्जिबल छ नि त है, त्यो कारणले गर्दाखेरि चाहिँ मोस्ट कमन जोइन्ट फर फ्रिक्वेन्ट डिस्लोकेसन इन द अप्पर लिम्ब चाहिँ सोल्जर जोइन्ट। यहाँ तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ एन्टेरियर डिस्लोकेसन र पोस्टेरियर डिस्लोकेसन। मोस्ट कमन टाइप अफ बर्थ प्यारालाइसिस अब्स पाल्सी। यो चाहिँ एकदमै कमन टाइप अफ अब्स्टेटिक ब्राकियल प्लेक्सस पाल्सी हो। यो चाहिँ बच्चा जन्मिँदाखेरि होइन जुन ब्राकियल प्लेक्सस हुन्छ त्यसमा चाहिँ इन्जुरी भएको कारणले गर्दाखेरि हुन्छ र जस्तै अब कम्प्लिकेटेड डेलिभरीहरू सोल्जर डिस्ट्रोसिया भयो, फोर्सेप डेलिभरीहरू गराउँदाखेरि चाहिँ यसको इन्सिडेन्ट चाहिँ कमन हुन्छ। चित्रमा देख्न सक्नुहुन्छ यहाँ बच्चाको चाहिँ अब्स पाल्सी भएको कारणले गर्दाखेरि चाहिँ एफेक्टेड लिम्ब यस्तो देखिएको छ भने ड्यामेज टु द 5th and 6th नर्भ रुट अफ ब्राकियल प्लेक्ससको कारणले भयो ड्युरिङ बर्थ। मोस्ट कमन नर्भ एफेक्टेड बाई लेप्रोसी इन द अप्पर लिम्ब अल्नार नर्भ। लेप्रोसी चाहिँ सबैभन्दा कमन ट्रिटेबल कज अफ न्युरोप्याथी हो ओल्डमै र यसले चाहिँ सबैभन्दा धेरै चाहिँ अल्नार नर्भलाई एफेक्ट गरेको छ भनेर डिफ्रेन्ट काइन्ड अफ रिसर्च आर्टिकलहरूमा चाहिँ भेट्न सकिन्छ। मोस्ट कमन साइट फर रिब फ्र्याक्चर एङ्गल अफ द रिब, किनभने यो चाहिँ सबैभन्दा विकेस्ट पोइन्ट हो रिब्समा। यहाँ तपाईँले चित्रमा देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एङ्गल अफ द रिब भयो। यो नै विकेस्ट पार्ट हुने भएको कारणले गर्दा चाहिँ कमन साइट फर रिब फ्र्याक्चर भनेको एङ्गल अफ द रिब भयो। मोस्ट प्रिफर्ड साइट फर प्लुरल फ्लुइड एस्पिरेसन मिड एक्जिलरी लाइन। यो चाहिँ 6th इन्टरकोस्टल स्पेसमा चाहिँ गरिन्छ मिड एक्जिलरी लाइनको। तपाईँहरूले कहीँ कतै चाहिँ 6th, 7th, 8th इन्टरकोस्टल स्पेससम्म चाहिँ भेट्न सक्नुहुन्छ। र किन चाहिँ यही 6th इन्टरकोस्टल स्पेसमा गरिन्छ भन्दा चाहिँ अब लिभरमा इन्जुरी नहोस् भनेको कारणले गर्दाखेरि।
चित्रमा देख्न सकिन्छ यहाँ प्लुरल फ्रुट ट्यापिङ गरेर कलेक्ट भइरहेको छ। मोस्ट इम्पोर्टेन्ट बोनी ल्यान्डमार्क अफ द थोरासिस रिजन फ्रम क्लिनिकल पोइन्ट अफ भ्यू, स्टेर्नल एङ्गल अथवा चाहिँ एङ्गल अफ लुइस। यहाँ चित्रमा देख्न सक्छौँ एङ्गल अफ लुइस अथवा चाहिँ हामीले यसलाई स्टेर्नल एङ्गल पनि भन्छौँ। यो चाहिँ किन सबैभन्दा इम्पोर्टेन्ट बोनी ल्यान्डमार्क हो भन्दाखेरि जति पनि हाम्रो रिप्सहरू छ योबाट चाहिँ काउन्ट गर्न सुरु गरिन्छ, किनभने सेकेन्ड कोस्टल कार्टिलेज र सेकेन्ड रिब नै यहाँबाट चाहिँ सुरु भएको हुन्छ अथवा लाई गरेको हुन्छ सेकेन्ड रिब, जसले गर्दाखेरि चाहिँ बोर्डर, एपेक्स अफ द हार्ट, प्ल्युरा, अप्पर बोर्डर अफ द लिभर चाहिँ हामीले आइडेन्टिफाई गर्न सजिलो हुन्छ। त्यसै गरी चाहिँ एसेन्डिङ अओर्टा चाहिँ यो लेभलमा आएर इन्ड हुन्छ भने आर्क अफ एउटा बिगेन भएर इन्ड पनि हुन्छ, डिसेन्डिङ अओर्टा चाहिँ सुरु हुन्छ र पल्मनरी ट्रङ्क हुन्छ जुन त्यो चाहिँ राइट र लेफ्ट पल्मनरी आर्ट्रीमा चाहिँ यहाँबाट डिभाइड हुन्छ। त्यसै गरी चाहिँ अप्पर बोर्डर अफ हार्ट पनि यही एरियामा लाइज भएको हुन्छ, त्यो कारणले गर्दा चाहिँ यो एकदमै इम्पोर्टेन्ट ल्यान्डमार्क मानिन्छ। मोस्ट कमन टाइप अफ ब्रोन्कियोजेनिक कार्सिनोमा, एन्सर यसको एडिनोकार्सिनोमा। यो चाहिँ एउटा नन स्मल सेल लङ क्यान्सरको टाइपमा पर्छ र धेरै जस्तो एडिनोकार्सिनोमाहरू चाहिँ लङ्सको आउटर अथवा चाहिँ पेरिफेरल एरियामा देखिन सक्छ। यिनीहरू चाहिँ लिम्फ नोड अथवा चाहिँ त्योभन्दा बियोन्डसम्म पनि स्प्रेड हुने टेन्डेन्सी हुन्छ। यो चाहिँ स्मोकर र नन स्मोकर दुइटैमा चाहिँ देखिन सक्छ। कमनेस्ट साइट अफ ट्युबरक्लोसिस इन द लङ, एपिकल रिजन अफ द लङ। किन भन्दाखेरि चाहिँ जहाँ एउटा हाई अक्सिजन प्रेसर हुन्छ त्यहाँ चाहिँ हाई ब्यासिलरी ग्रोथ हुन्छ इन कम्पेरिजन टु द लो अक्सिजन प्रेसर। त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो टिबीको ब्यासिलाहरूलाई चाहिँ हाई अक्सिजन प्रेसर चाहिँ चाहिन्छ त्यो स्प्रेड हुनको लागि। त्यही भएर एपेक्स अफ द लङ्समा चाहिँ टिबीको ब्याक्टेरियाहरू चाहिँ देख्न सकिन्छ, किनभने अक्सिजन कन्सन्ट्रेसन त्यहाँ हाई हुन्छ। र एपेक्स अफ द लङ चाहिँ सुपेरियर पोइन्ट हो जहाँ चाहिँ कोस्टल र मिडिया सर्फेस चाहिँ मर्ज भएको हुन्छ। यो चाहिँ जुन हाम्रो क्ल्याभिकल छ त्यो क्ल्याभिकलको चाहिँ मिडियल थर्डमा, सुपेरियर टु द मिडियल थर्ड अफ क्ल्याभिकलको 2 to 3 सेन्टिमिटर अबोभ चाहिँ हुन्छ। मोस्ट कमन साइट अफ लङ सेप्सिस, राइट लोअर लोब। किन भन्दाखेरि चाहिँ अब यहाँ रिजन छ लङ सेप्सिस भनेको चाहिँ एउटा नेक्रोटाइजिङ लङ इन्फेक्सन हो जसमा चाहिँ पोस्ट फिल क्याभिटरी लिजन्सहरू चाहिँ फर्म भएको हुन्छ। धेरै जस्तो केसहरूमा चाहिँ अब इम्पेयर्ड कन्सियसनेस भएको पेसेन्टहरूमा चाहिँ ओरल सेक्रेसनहरू चाहिँ एस्पिरेट भएको कारणले गर्दाखेरि हुन्छ। अब राइट लङ्समै किन हुन्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो राइट लङको मेन स्टिम छ त्यो स्टिम चाहिँ एकदमै डिरेक्ट कन्टिन्युसन छ ट्र्याकियाको है, इन कम्पेरिजन टु द लेफ्ट, जसले गर्दाखेरि चाहिँ राइट लङ मोर प्रोन टु इन्फेक्सन हुन्छ। मोस्ट कमन साइनोटिक हार्ट डिजिज, टेट्रालोजी अफ फ्यालट। यसमा चाहिँ एउटा निमोनिक्स छ ड्रप भनेर, डिस्प्लेस अओर्टा, राइट भेन्ट्रिकुलर हाइपरट्रोफी, ओपनिङ इन सेप्टम र पल्मनरी भल्भ स्टेनोसिस। यसको चाहिँ मेजर क्यारेक्टरिस्टिक्सहरू भयो। टेट्रालोजी अफ फ्यालट चाहिँ मोस्ट कमन साइनोटिक हार्ट डिजिज र कमनेस्ट कन्जेनिटल डिफेक्ट अफ द हार्टमा चाहिँ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट, त्यसलाई हामीले भिएसटी पनि भन्छौँ। यो चाहिँ कमन हार्ट डिफेक्ट भयो, बर्थको बेलामा प्रेजेन्ट हुने, त्यो भएर कन्जेनिटल भयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेप्टममा चाहिँ एउटा होल बनेको हुन्छ, जस सेप्टम भनेको त भेन्ट्रिकल्सहरूलाई चाहिँ डिभाइड गरेको हुन्छ, त्यहाँनिर चाहिँ होल बन्छ जसले गर्दा चाहिँ राइट साइड अफ द हार्टबाट लेफ्ट साइडमा सजिलै ब्लड पास हुने भयो, जसले गर्दा चाहिँ अब के हुन्छ अक्सिजन रिच ब्लड त फेरि लङ्समै गयो नि त होइन, अब बडीमा जानको सट्टा, त्यसले गर्दा चाहिँ फेरि हार्टलाई त ओभरलोड पर्ने भयो नि त। कमन इटियोलोजी अफ ग्यास्ट्रिक अल्सर, ब्याक्टेरियल इन्फेक्सन विथ हेलिकोब्याक्टर पाइलोरी, यसलाई चाहिँ हामीले एच पाइलोरी पनि भन्छौँ। यसले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ क्रोनिक इन्फ्लामेसन अफ द इनर लाइनिङ अफ स्टोमक गराउँछ, जसलाई चाहिँ हामीले ग्यास्ट्राइटिस भन्यौँ। यसको चाहिँ सिम्टम्समा चाहिँ अकेजनल एब्डोमिनल डिस्कम्फर्ट, ब्लोटिङ, ब्लिचिङ अथवा चाहिँ बर्पिङ हुने, नजिया भमिटिङहरू चाहिँ हुन्छ। एच पाइलोरी भयो है, कमन इटियोलोजी अफ ग्यास्ट्रिक अल्सर। कमन साइट अफ ड्युडेनल अल्सर,
फर्स्ट पार्ट अफ ड्युडेनम मोर देन 95 केसमा चाहिँ फर्स्ट पार्ट अफ ड्युडेनममा चाहिँ ड्युडेनल अल्सर भइरहेको हुन्छ। यो चाहिँ पाइलोरसको चाहिँ 3 सेन्टिमिटरमा हुन्छ भने पाइलोरस भनेको त स्टोमक र ड्युडेनमलाई कनेक्ट गरेको हुन्छ नि त। र ग्यास्ट्रिक अल्सर चाहिँ धेरै जस्तो लेसर कर्वेचरमा देखिन्छ स्टोमकको जङ्सन अफ द बडी र एन्ट्रममा। मोस्ट कमनली इन्ज्योर्ड इन्ट्रा एब्डोमिनल अर्गान इन ब्लन्ट इन्जुरी। एन्सर चाहिँ स्प्लिन हो। यो स्प्लिन भनेको चाहिँ मोस्ट कमन कज अफ म्यासिभ ब्लिडिङ इन ब्लन्ट एब्डोमिनल ट्रमा टु द सोलिड अर्गान। र हामी कहिलेकाहीँ चाहिँ कन्फ्युज पनि हुन्छौँ लिभर भनेर। लिभर चाहिँ सबैभन्दा भल्नेबल एब्डोमिनल अर्गान हो जुनसुकै इन्जुरीमा पनि, किन भन्दा यसको साइज लोकेसनको कारणले गर्दाखेरि चाहिँ अप्पर राइट क्वाड्रेन्ट अफ द एब्डोमिनमा हुन्छ। त्यो कारणले गर्दाखेरि कमनेस्ट साइट अफ हर्निया इन्गुइनल हर्निया। इन्गुइनल हर्निया चाहिँ के हुन्छ भन्दाखेरि इन्गुइनल क्यानलबाट चाहिँ हाम्रो जुन एब्डोमिनल क्याभिटीहरू हुन्छ त्यो चाहिँ प्रोट्रुजन भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ पेन डिस्कम्फर्ट हुने, स्पेसली चाहिँ कफिङ, एक्सर्साइज, बल मुभमेन्टको बेलामा। यहाँ चित्रमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ इन्गुइनल क्यानलबाट चाहिँ एब्डोमिनल क्याभिटीहरू चाहिँ प्रोट्रुजन भइरहेको छ है। कमनेस्ट कज अफ obstructive jaundice obstruction of common bile duct by gallstone। obstructive jaundice भन्ने बित्तिकै त्यहाँ चाहिँ के obstruction छ भन्ने बुझिन्छ हैन। यसमा चाहिँ के हुन्छ भन्दा जुन लिभरबाट अब बाइल चाहिँ बाहिर जानुपर्ने हो त्यहाँ चाहिँ ब्लकेज हुन्छ गलस्टोनको कारणले गर्दाखेरि। त्यसले गर्दा रिडिरेक्सन अफ एक्सेस बाइल हुन्छ, त्यसको बाइ प्रडक्टहरू चाहिँ फेरि ब्लडमै जान्छ, बाइल एक्सक्रिसन हुन चाहिँ पाएन राम्रोसँग। त्यो कारणले गर्दाखेरि चाहिँ obstructive jaundice देखिन्छ। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ कमन बाइल डक्ट अब्स्ट्रक्सन भयो। मोस्ट टेन्डर साइट इन एपेन्डिसाइटिस एमसी बर्निज पोइन्ट। यो पोइन्टलाई चाहिँ हामीले कसरी डिस्क्राइब गर्छौँ भन्दाखेरि हाम्रो जुन राइट साइड अफ द बडी छ त्यो एब्डोमिनको पार्टमा चाहिँ 1/3 अफ द डिस्टेन्स फ्रम एन्टेरियर सुपिरियर इलियाक स्पाइनबाट चाहिँ अम्बिलिकससम्मको जुन 1/3 अफ द डिस्टेन्स छ ठ्याक्क त्यहाँनिर चाहिँ एउटा पोइन्ट हुन्छ। त्यो पोइन्टलाई चाहिँ हामीले एमसी बर्निज पोइन्ट भन्छौँ। किन त भन्दाखेरि चाहिँ यो चाहिँ मोस्ट कमन लोकेसन अफ द बेस अफ एपेन्डिक्स हो जुन चाहिँ सिकमसम्म एट्याच भएर बसेको हुन्छ। यहाँ चित्रमा देख्न सकिन्छ है। एन्टेरियर सुपिरियर इलियाक फोसाबाट चाहिँ अब अम्बिलिकसमा 1/3 जहाँनिर पर्छ त्यो चाहिँ एमसी बर्निज पोइन्ट भयो। यो चाहिँ मोस्ट टेन्डर साइट इन एपेन्डिसाइटिस। मोस्ट प्रोबेबल कज अफ युरिनरी रिटेन्सन इन एल्डरली मेल बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया। अब यो चाहिँ यस्तो कन्डिसन हो यसमा चाहिँ प्रोस्टेट इन्लार्ज हुँदै गइसके पछाडि यसलाई त यसले युरेथ्रालाई प्रेस गरेको हुन्छ, त्यस पछाडि चाहिँ ब्ल्याडर वालहरू पनि एकदम थिकर हुँदै जान्छ र एक दिन चाहिँ अब ब्ल्याडर चाहिँ यति विक हुन्छ जसले गर्दा चाहिँ राम्रोसँग उसले एम्प्टी गर्न पनि सक्दैन। त्यो कारणले गर्दा चाहिँ युरिन रिटेन भइरहेको छ। त्यही भएर एल्डरलीमा चाहिँ मोस्ट कमन कज अफ युरिनरी रिटेन्सन भनेको बीपीएच मेलहरुमा। कमनेस्ट कज अफ लिभर सिरोसिस क्रोनिक अल्कोहोलिजम। यो अल्कोहोलिक लिभर डिजिज भनेको नै के हो त भन्दाखेरि एकदम धेरै अल्कोहल खाएको कारणले गर्दा चाहिँ त्यसले लिभरलाई ड्यामेज गर्छ, फ्याट्सहरू बिल्डअप हुन्छ, इन्फ्लामेसनको प्रोसेसलाई चाहिँ सुरु गराइदिन्छ र स्केरिङ हुन्छ जसले गर्दा चाहिँ लिभर सिरोसिस हुँदै जान्छ। कमनेस्ट साइट अफ क्यान्सर इन युटेरस सर्भिक्स अफ द युटेरस। धेरै जस्तो सर्भाइकल क्यान्सर चाहिँ हाई रिस्क केसँग चाहिँ हुन्छ भन्दा ह्युमन प्यापिलोमा भाइरस, त्यसलाई चाहिँ हामीले एचपीभी पनि भन्छौँ। 99% केसेसमा चाहिँ यही भाइरससँग चाहिँ एसोसिएटेड भएको हुन्छ। यो चाहिँ सेक्सुअल कन्ट्याक्टको थ्रुबाट चाहिँ ट्रान्समिट हुन्छ। कमनेस्ट क्यान्सर अफ द कोलन एडिनोकार्सिनोमा 98%। एडिनो भन्ने बित्तिकै चाहिँ ग्ल्यान्ड भनेर बुझ्छौँ, कार्सिनोमा भनेको चाहिँ इपिथेलियल सेलमा ग्रोथ भएको क्यान्सर भयो। एडिनोकार्सिनोमा अफ द कोलन अथवा चाहिँ रेक्टम भनेको चाहिँ यो हाम्रो लाइनिङ अफ द लार्ज इन्टेस्टाइनमा चाहिँ डेभलप भएको हुन्छ। त्यही भएर कमनेस्ट क्यान्सर अफ द कोलन भनेको एडिनोकार्सिनोमा 98% मा। कमनेस्ट कज अफ क्यान्सर इन किडनी रिनल सेल कार्सिनोमा। यो चाहिँ एउटा किडनीको क्यान्सर हो जुन चाहिँ लाइनिङ अफ प्रोक्सिमल कन्भोल्युटेड ट्युबलबाट चाहिँ ओरिजिनेट भएको हुन्छ र एप्रोक्सिमेटली 90 to 95% केसेसहरुमा चाहिँ रिनल सेल कार्सिनोमा अथवा चाहिँ आरसीसी नै देखिन्छ। मेजर इलेक्ट्रोलाइट इन इसीएफ
मेजर क्याटायन सोडियम, मेजर एनायन क्लोराइड। क्याटायन भन्ने बित्तिकै हामीले चाहिँ पोजिटिभली चार्ज आयन बुझ्छौँ, एनायन भनेको नेगेटिभली चार्ज आयन। एक्स्ट्रा सेलुलर फ्लुइडमा चाहिँ सोडियम र क्लोराइड हुन्छ। त्यसै गरी चाहिँ इन्ट्रासेलुलर फ्लुइडमा चाहिँ मेजर इलेक्ट्रोलाइट भनेको मेजर क्याटायनमा पोटासियम, मेजर एनायनमा चाहिँ फोस्फेट। यसलाई चाहिँ सम्झिने एउटा सजिलो तरिका कहिलेकाहीँ झुक्किन सक्छ होइन। आइसी भन्ने बित्तिकै त्यसलाई यसरी सँगै राख्दाखेरि के जस्तो देखिन्छ नि त, अनि पोटासियमलाई हामीले के प्लस लेख्छौँ, त्यो भएको भएर त्यसरी पनि सम्झिन सकिन्छ आइसिएफको पोटासियम र फोस्फेट। चोबस्टिक साइन यो भनेको चाहिँ हाइपोक्याल्सियममा देखिन्छ। जस्तो हाम्रो फेसियल नर्भमा चाहिँ हामीले ट्याप गर्यौँ भने चाहिँ त्यसले एङ्गल अफ माउथमा चाहिँ ट्विचिङ अथवा चाहिँ स्पाजम प्रड्युस गर्छ। हाम्रो क्याल्सियमको नर्मल भ्यालु भनेको 9 देखि 10.5 mg/dl हुन्छ। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ है। यो चाहिँ स्पाजम अफ द एङ्गल अफ माउथ भइरहेको छ। ट्रोसियो साइन यो भनेको पनि हाइपोक्याल्सिमियामा देखिन्छ। यसमा के गरिन्छ भन्दाखेरि चाहिँ ब्लड प्रेसर जुन हाम्रो सिस्टोलिक ब्लड प्रेसर हुन्छ त्योभन्दा एकछिन अलिकति माथिसम्म चाहिँ ब्लड प्रेसर रेज गरेर 3 मिनटसम्म राख्यौँ भने त्यसले चाहिँ कार्पोपेडल स्पाजम ल्याउँछ। चित्रमा देख्न सक्नुहुन्छ। यो चाहिँ हाइपोक्याल्सिमियामा चाहिँ देखिन्छ। अब ब्लड पीएच स्केल नर्मल भनेको 7.35 to 7.45 भयो। लेस देन 7.35 भयो भने एसिडोसिस भयो। मोर देन 7.45 भनेको चाहिँ अल्कालोसिस। यदि चाहिँ पीएच लेस देन 6.8 अथवा चाहिँ मोर देन 7.8 छ भने डेथ हुन सक्छ। तपाईहरुले यसको लागि चाहिँ नर्सेस म्यानुअलको पेजमा गएर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मेटाबोलिक एसिडोसिस, अल्कालोसिसहरुको सबैको चित्र एकदमै राम्रोसँग क्लियर एक्सप्लेन गरेर राखेको छ। र एउटा निमोनिक सम्झिनको लागि चाहिँ रोम छ। रेस्पिरेटरी अपोजिट, मेटाबोलिक इक्वल। रेस्पिरेटरीमा के हुन्छ त भन्दाखेरि अपोजिट हुने भयो। पीएच बढे PCO2 डिक्रिज हुने भयो, अल्कालोसिस भयो। पीएच घट्यो भने PCO2 इन्क्रिज हुन्छ, एसिडोसिस भयो। मेटाबोलिक इक्वल भन्ने बित्तिकै पीएच बढे SCO3 पनि बढ्यो, अल्कालोसिस भयो। पीएच घट्यो SCO3 पनि घट्यो, एसिडोसिस भयो। अब टिप्समा चाहिँ कुनै पनि एसिडोसिस हैन, जुनसुकै कारणले गर्दाखेरि एसिडोसिस भए पनि CNS डिप्रेसन र कोमामा जान सक्छ पेशेन्ट भने। अल्कालोसिस अफ एनी ओरिजिनले चाहिँ CNS स्टिमुलेसन कन्भल्जन गराउँछ। अब WBC को डिफरेन्शियल काउन्ट सम्झिनको लागि चाहिँ एउटा निमोनिक छ, सजिलो निमोनिक छ। नेभर लेट मंकी इट बनानाज। यो चाहिँ हाम्रो र्याङ्किङ अर्डरको आधारमा छ WBC को काउन्ट। न्यूट्रोफिल, लिम्फोसाइट, मोनोसाइट, इओसिनोफिल र बेजोफिल। न्यूट्रोफिलको काउन्ट 60 to 70, लिम्फोसाइटको 20-40, मोनोसाइट 310, बेजोफिल चाहिँ लेस देन 1 र इओसिनोफिल चाहिँ 1 to 4। अब स्क्रिनिङ प्रोटोकल फर कार्सिनोमा अफ द सर्भिक्स। एज चाहिँ 30 to 60 इयर्ससम्मकोले गर्नु पर्यो यो कार्सिनोमा अफ द सर्भिक्सको लागि चाहिँ स्क्रिनिङ। रिस्क्रिनिङ चाहिँ एभ्री 5 इयर्समा गर्न सकिन्छ, जुनसुकै टाइममा पनि। तर हेभी मेन्स्ट्रुअल ब्लिडिङ, सिभियर इन्फेक्सन अफ द भजिना सर्भिक्स अथवा चाहिँ अब भिजन नै अब्स्क्योर गर्ने खालको डिसचार्ज छ भने त्यति बेला चाहिँ गर्न मिल्दैन, नभए अरू बेला जुनसुकै बेला पनि गर्न सकियो। र पोस्टपार्टममा 6 हप्ता पछाडि, पोस्ट अबर्सनमा चाहिँ 2 हप्ता पछाडि चाहिँ स्क्रिनिङ गर्न सकिन्छ। अब स्क्रिनिङ टुल फर कार्सिनोमा अफ द सर्भिक्स चाहिँ के हो भन्दाखेरि कमनली नेपालमा गरिने भनेको एउटा VIA भिजुअल इन्स्पेक्सन विथ एसिटिक एसिड 5% र अर्को चाहिँ प्याप स्मेयर गरिन्छ। अहिले चाहिँ HPV भ्याक्सिनेसन पनि अभाइलेबल छ। गर्ल्सहरुको लागि चाहिँ 9 to 26 इयर्ससम्म दिन सकिन्छ भने बोइजको लागि चाहिँ 13 to 21 इयर्ससम्म दिन सकिन्छ। यो चाहिँ प्रेग्नेन्सीमा चाहिँ कन्ट्राइन्डिकेटेड छ। आजको भिडियो यति नै हो। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। थ्यांक यू।